गुड मर्निङ एभ्री वान। हेर्नुहोस् त बिहानको मौसम कस्तो राम्रो छ, शीतल होइन, शीतल शीतल छ अनि हुस्सु लाग्न थालेको के पर पर हेर्नु न हुस्सु जस्तो, यस्तो राम्रो वेदर छ बिहानको। हिजो चाहिँ यस्तो गर्मी थियो, आज नै दिउँसो गर्मी हुने हो कि, तर अहिले चाहिँ कस्तो शीतल छ, कुल। बाबुलाई पानी वार्म गरिदिएको थिएँ। Boo, drink water, come here. Hi everyone, welcome back to my YouTube channel. Pagu chhodera aaye haina aaj chai bihan ko dekhi ko mausam alikati chai maile tapailai dekhai hale ekdamai husu laayeko type ko bhayeko thiyo ki pani pani paryo barkhare lai haina ta ma babu chhodera aera yati ho badardai thie hijo pani maile bahira mero kaam thiyo tei bhara ghar sar safai garnu paeko thiyo na I mean bahira pati chai सो आज चाहिँ सफा गर्नु पऱ्यो भनेर यसो बढाउन लाग्यो, पानी पऱ्यो। यस्तो गर्मी थियो नि हिजो होइन, तर आज चाहिँ शीतल भएको छ, पानी पऱ्यो, पानी पर्नु लागेर। अनि उतापट्टि हेर्नु न, पुरै कालो भएर पानी परिरहेछ। अनि बाबुलाई मैले आज एकदमै छिटो स्कुल लिएर गएको, यही पानी पर्न सक्छ भनेर। धेरै ठुलो पानी पऱ्यो भने त फेरि बाटो पनि कस्तो अप्ठ्यारो हुन्छ नि त, त्यसै कारणले छिटो छिटो छोडेर आइहालेको। अब चाहिँ माथि जाउँ, हेर्नु नि मेरो साग कस्तो राम्रो भएको छ कि, रायोको सागलाई हेर्नुहोस् त। अनि भित्रभित्र धनियाँ पनि छरिदिएको थिएँ, यो गमलामा चाहिँ राम्रो भएको छ नि, यसमा चाहिँ सँगै रोपेको, यता चाहिँ यस्तो ठुटे भएर बसेर चाहिँ यतापट्टि यति राम्रो छ। सो दुईवटा गमलामा राम्रो भयो भने नि पुगिहाल्ने खानालाई, तर मैले आज टिप्दिनँ। ए यो अघि घाँस काटेको थिएँ कि, मैले अलिकति आँची राख्न बिर्सेछु। सो आज टिप्दिन साग चाहिँ, किनकि अलरेडी मसँग साग छ, हिजो दिदीले दिनुभएको। अब माथि जानु पर्यो, घरको चाबी कहाँ छ। अनि नि आजको वेदर त यस्तो छ नि, कुल टाइपको चिजो, हिजो गर्मी, आज रातभरि गर्मी, एसी लाएर सुत्नुपर्ने गर्मी, अनि अहिले चाहिँ यस्तो जाडो छ। तर म चाहिँ सर्ट्स लाएर भएको थिएँ बाबु छोड्नलाई, इनकेस पानी परिहाल्यो भने, पानी लायो भने त्यो भिज्छ क्या, पेन्ट्स भन्ने होला फेरि, पाइन्ट भन्न नहुने होला। उफ, अनि बुन्टु राजाको फेरि हिजो स्कुलमा हो कि कहाँ हो, हातमा एउटा मस्किटोले ठोकिदिएछ, अनि उसको हत्केला त कत्रो भएछ सुन्नेर। म आत्तेँ नि एकछिन त, के भएर यस्तो भयो भनेर, नुहाइदिने बेलामा त यसो हेर्छु त, छोरोको त हात त यत्रो भएर बसेछ, के भयो के भयो होइन। सो यस्तो छ कुरो, खासै केही गर्न मन छैन तर गर्नुपर्छ, हिजो पनि मैले घरको काम केही गर्न पाइनँ, सो आज चाहिँ गर्नुपर्छ। आज फेरि प्लेन यति धेरै उडेछ नि, ऊ भएर होला के, अब यो अघि हुसुला जस्तो भएर पुरै कपडाभित्र छ। अघि स्कुल जाने बेलामा मेरो यो सब निकालेर यस्तो गरेँ हिँडे, त्यो न्यू बेडसिट हो, एमआरएस कलेक्सनबाट लिएको है, हिजो लिएर आएको मैले। यस्तो चाहिँ इटालियन प्योर कटन, मैले कि यहाँ माथि आएर कपडा हालिदिएँ वासिङ मेसिनमा, अनि यो क्लास हाउस बढार्न लगाएको होइन, अनि पुस्न पर्छ कि भन्ने सोचिरहेको, पुस्नै नपर्ने रहेछ, केही मैला छैन हौ, केही त्यही एउटा दुइटा किराहरू भित्र छिरेर त्यही मरेको किराहरू छ, अरू त केही धुलो सुलो केही मैला रहेन। बरु लन्ड्रीमा चाहिँ मेरो कपडामा आएको कपालहरू होला, ए कपालहरू छ होइन भने ग्लास हाउसमा केही रहेनछ, बढाले मात्रै हुने रहेछ। सो काम छिट सक्यो, तर मेरो कपडा यति धेरै पटाउनु पर्ने छ नि, तिनचोटि कपडा क्या, तिन पटक धोएर अनि सुकेको कपडा त्यत्तिकै थुपारेर राखेको छु। मैले क्या आज के गरेछु भने, ल हेर्नु, अइल बिना यसरी फ्राई गरेको कस्तो हुन्छ भनेर,
इट लुक्स याम है अहिले म प्लेटमा सर्व गरेपछि देखाउँछु ल हजुरहरूलाई ल हेर्नुस् त एयर फ्रायरमा मैले कस्तो राम्रो तरकारी रेडी गरे यसमा मैले तेल पनि प्रयोग गरेको छैन कस्तो मजाले पाकेको छ कति मिठो भएको छ एउटा चाखी पनि सक्यो मैले हेर्नु त आलु वाव कस्तो मिठो भयो अब मासुको दालमा पनि यो तरकारी गरेर खानुपर्छ पारेरस् सो साथीहरू आफ्नो अचार अघि बनाएको तरकारी फेरि प्लेन उड्यो अनि मासुको दाल हिउँ र लसुन राखेर झानेको यस्तो मिठो स्मेल आएको छ नि वाउ मेरो काम त कस्तो आसान बनाइदियो त एयर फ्रायरले तेल पनि नचाहिने आफ्नै बारीको हक्कबारी कस्तो पिरो छ आफको अचार बहुत मिठो एकदम मिठो भयो साथीहरू खाएर सक्छु अनि तपाईँलाई भेट्छु ल आज घामै लागेको छैन अँध्यारो छ कि दिन त्यही भएर भिडियो नै राम्रो आएको छ र मेरो यो कपडा पटाउनु पर्ने कपडाहरू धुँदै ल्याउँदै राख्दै गर्दा गर्दा यो चाहिँ तिन पटक धोएर सुकेर ल्याएर राखेको कपडा आजको पनि ल्याएर मैले राखेँ कपडा उठाउनु जाँदा जाँदै माथिको छत सफा गर्नुपर्छ भन्ने पनि याद आयो अनि त्यहाँपछिबाट छत चाहिँ अहिले गएर सफा गरेर आएँ पुन्टु राजा स्टिल स्लिपिङ पुन्टु राजा सुतेको बेलामा यस्तै बेलामा मौका छोपेर अनि मैले चाहिँ सफा गर्ने गर्छु सो अब छत सफा गऱ्यो चार पाँचदेखिलाई चाहिँ टुक्क चराहरू आउँछ नि त अनि चराले आँची गरेर कस्तो गर्यो कि अनि यताउता अरूको बच्चाहरू रुँदा पनि आफ्नै बच्चा रुँदो जस्तो लागेर के गर्नु र यस्तो मजाले सुतिरहेछन् आफूलाई चाहिँ आफ्नो बच्चा रोयो जस्तो लागेर मन चाहिँ सबै यहीँ पुरै अन्धकार भएको छ होला नि पानी पर्ला जस्तो गरेर चाहिँ बाहिर तर पानी चाहिँ परेको छैन ल काम मैले सबै सकेँ खानाहरू सबै रेडी छ खानु बनाउनु पर्दैन मलाई चाहिँ अब चाहिँ तातो एक कप कफी बनाएर पिउँछु आई बु ओ के गरे कि मेरो बु अनि बु नुनि गल्दामा हामीले कति धेरै काम छ कि गलेको नि बु मोल स्लिपी अल वैकी वैकी हार्दिक यु वान टु टक टु हार्दिक ओके लेटर मामा विल कल योर फ्रेन्ड ओके नि गर्दै उहाँ यताबाट उता कोल्टो फेर्दाखेरि साथीहरू स्कुलको सम्झिँदैछन् हार्दिक युवान विनिसा के के हो हिक्की रे एचमानी छान टुन्टुली भएको छोरी कुछ माइरहेको छ नि मलाई के गर्नु ऊ चाहिँ अब कोल्ड भयो फ्यान अफ गरिदिउँ हो मेनु बुन्टु मेनु मुटुको टुक्ली हुने नि त मेरो जिन्दगी एउटाबाट देखाउँछ है यहाँ फुलहरू कस्तो राम्रो भएको छ यो पिटोनियाहरू सबै मैले यहीँ ल्याएर राखेको थिएँ तर यहाँ मिक्स म्याक्स गरेर राख्नुपर्ने छ व्हाइट व्हाइट लस गरे भयो होइन अनि एउटा कुरा नि मैले त्यो अपराजिताको बिउ राखेको थिएँ अनि मैले यत्तिकै गाडी दिएको थिएँ कि यो अपराजिताको बिउहरू यिनीहरू सबै उम्रिएको छ अब यिनीहरूलाई रिपोर्टिङ गर्ने बेला भयो हिजो मैले मुन्टा मुन्टा चुडिदिएको छु अब बुझ्छ भएर आउँछ तपाईँहरू मध्ये कसैलाई अपराजिताको बिरुवा चाहिएछ नि भन्नु ल मसँग छ नि यस्तो नि यो पिटोनिया यो चाहिँ मैले उहाँबाट लिएर आएको के तौदहबाट
रेस्टुरेन्ट छ नि त उताको, हो त्यो रेस्टुरेन्टमा खाजा खाइरहेको थिएँ मैले। त्यहीँबाट निस्किने बेलामा यसको बिरुवा एउटा निकालेर ल्याएको। तर लोकल र हाइब्रिडमा कति फरक हुने, लोकलको पुण्य पुण्य फुलेछ न, हाइब्रिडको होइन, फुलेको त ठुल्ठुलो छ कि। तर यो पनि बिरुवा मैले आफै बनाएको है, मसँग एउटा बिउ एउटा बिरुवा थियो, त्यसबाट अरू अरू बिउ बनेर झरेपछि उम्रिन्छ नि, त्यसैबाट बनाएको बिरुवा हो यो। यो भयो अनि यो पनि यस्तै खाले, यो यो फुल ठिक रहेछ कि, यो बाह्रै मास फुल्ने पनि अनि राम्रो पनि देखिने। हेर्नु नि अब यहाँ लस्कार अरू अरू कलर पनि मिक्स गरेर राख्यो भने कति राम्रो हुन्छ। यो चाहिँ मैले किनेर ल्याएको हो, यो मरिसकेको धन्न आयो, हाइब्रिडै हो यो पनि। डिफ्रेन्ट डिफ्रेन्ट कलरको कलेक्सन गर्नु मन छ, अब बिस्तारै ल्याउनु पर्ला। यहाँ पनि एउटा पिटोनियाको बिरुवा आइरहेको छ, यो सानो थियो, मैले यसको मुन्टा सानो चुटिदिएको, झुत्त भएर आएको छ चुप्प। अनि यहाँको फुलहरू हटाएर मैले अहिले यस्तो राखेको छु, तल लगेको यहाँको फुल चाहिँ, यो पनि तलतिर यसरी झुन्डिरहेको छ, कता गयो खै। अनि यो पनि गुजुजुजु भएर आएको छ अहिले, यस्तो छ है। सो गाइज, म चाहिँ अहिले कपडा पटाउँदैछु, यति धेरै कपडा छ नि है, कुन्टुरा झाँ खेल्दै थिएँ भर्खरै, कता गएँ, कपडा पटाउँछु अनि कपडा थन्काएर यो रुमको चाहिँ बेडसिट पनि चेन्ज गर्छु आज म। मलाई आज कस्तो टाउको कि भारी भएर दुख्ला जस्तो भएको छ, अनि त्यही भएर कता कता म बिजी भएर छु कि, यतिकै बस्यो भने चाहिँ मेरो आज स्योर टाउको दुख्छ, त्यही भएर माइन्डलाई डाइभर्ट गर्नलाई के गरिरहेको छु। हुन त अरू बेलामा नि म के गरिराख्ने मान्छे हो, तर अझ स्पेसल्ली यदि मेरो हेडेक हुन लागेछ भनेपछि चाहिँ म एक ठाउँमा यतिकै बस्यो भने स्योर दुख्छ। सो आई ह्याभ टु टेक केयर अफ माई सेल्फ होइन, त्यही भएर चाहिँ मैले काम लिएर बसेँ। काम गरेँ भने चाहिँ मलाई टाउको दुखाइतिर अलिकति ध्यान हट्छ, त्यहाँ पछिबाट धेरै दुख्न पाउँदैन, द्याट इज द रिजन वाइ आई वान्ट टु बी बिजी मोस्ट अफ द टाइम। टुटे फुटे अङ्ग्रेजी नै यसो हानिदिनु पर्ने कहिले काहीँ होइन गाइज, फेरि के न अङ्ग्रेजी बोल्न आउने जस्तो बोल्छ, फेरि नाटक गरेर नभन्नु होला, अलिअलि यसो त आउँछ कम्युनिकेट हुन चाहिँ, धेरै चाहिँ नआउला। उताको रुममा गए कि कपडा पठाएर भ्याएपछि अनि भेट्छु ल तपाईँहरूलाई। टाइपुटे सब कपडा यहाँको पठाएर त्यहाँपछिबाट बेडसिट चेन्ज गरेर यो रुम चाहिँ मैले क्लिन चट पारेँ। यो बेडको चाहिँ साइड टेबल के त्यो हाम्रो यो फर्निचरको काम गर्ने भाइहरूको फर्निचर उद्योग नि आग लागि भएको क्या, हाम्रो यो घरको कामहरू हुँदा हुँदै, अनि अरू सामानहरू चाहिँ बनायो, त्यो चाहिँ उन कारखानामै बनाएर ल्याउँछु म्याडम भनेर भनेको थियो कि, त्यो कारखाना जल्दाखेरि त्यो बेडको साइड टेबल पनि पुरै जलेछ, सो फेरि बनाउनु पर्नेछ, अहिले त नभएर केही भएन के रे भनेर हतार नगरिकन बस्दा बस्दा त्यहाँ चाहिँ खाली देखिया छ है, देखिन चाहिँ। साथीहरू, हामी चाहिँ सावर लिएर अनि आमा छोरा यहाँ खेल्दै बसिरहेको थियौँ, अनि भोक लाग्यो मामा भन्न थालेँ, पुन्जुको पापा चाहिँ माथि पढ्दै हुनुहुन्छ एकछिन, अनि हामी फेरि उसलाई यहाँ दिन रखाउनु लगाएको, दाल र माम मात्रै खाने अरे तरकारी नखानेर, आज दिउँसो तरकारी अलिकति स्पाइसी भएछ, मैले थोरै खुर्सानी राखेको, उसलाई यसै त पिरो हुन्छ त्यत्तिकै नि होइन, झन् अलिकति खुर्सानी राखेको त पिरो भएर नखाने अरे, अनि घिउ दाल माम खुवाउन लगाएर चाहिँ खेल्दैछन् अनि म चाहिँ खुवाउँदैछु बन्दुरी। Oh no! Oh, what happened? फिनिस गरेँ माउथ को ना, मेरो फेरि यस्तो टाउको दुखिरहेको छ, अघि भनेको थिएँ नि मैले, त्यही भएर यो क्यामेरा लिएर भिडियो खिच्न पनि कस्तो गाह्रो भइरहेको छ, तर अब गर्नु परिहाल्यो नि बु। फिनिस माउथको खेलेर खाँदा चाहिँ असाध्यै ढिलो खाने कि, यता खेलेको छ उता खेलेको छ है बु, फिनिस भयो, यता हेर मामीलाई टर्न दि साइड, यता हेर न मामुको साइड, यता हेर न बु, फिनिस भयो माउथको। साथीहरू, अब भने माथि उभिनुपर्छ, त
टाउकुनीको भएन अनि बाबुले लिभिङ रुम त हेर्नु न यहाँ पुरै उसको खेलमा यस्तो हुन्छ यो अहिले समेट्नै दिँदैनन् भोलि बिहान उठ्ने बित्तिकै फाल्छन् त्यही भएर मैले यतिकै राखिदिएँ अनि अब माथि जानुपर्छ उफ अनि गाइज यस्तै हो आजको दिन यसरी बित्यो काम पनि आज खासै त मैले केही गरिनँ भन्दा पनि बेलुका म खासै राम्रोसँग सुत्न सक्दिनँ क्या त्यही भएर दिउँसो म आज निदाएको छु एकछिन होइन मजाले एकछिन लन्च गरेर सोफामा बसेको त म त खुसै निदाएको छु एकैचोटि 1:30 भन् उठेको कहिलेकाहीँ चाहिँ अचम्म हुँदो रहेछ त्यही भएर मेरो टाउको दुखेको मलाई दिउँसो निदायो भने टाउको दुख्छ म सुत्नै सक्दिनँ आज चाहिँ हिजो बेलुका म सुतेको थिइनँ अनि त्यही भएर चाहिँ मलाई आज दिउँसो निन्द्रा लागेको निन्द्रा लागिसक्यो अब माथि जाने सुत्त बेबी जाम माथि होइन अब त्यही हो गाइस आजको भिडियो अब एन्ड गर्छु मेरो अरू भन्दा पनि यो तरकारी रोप्नलाई त्यहाँ खन्न नपाएर एकदम पिर परिरहेछ मलाई अब के अरे शनिबार म खनिन्छु भन्नुभएको के अरे हस्बेन्डज्यूले के गर्नुहुन्छ काम गर्ने मान्छे पनि नपाइने कि है अनि पाइयो भने पनि कस्तो ठग्ने हुने अब के गर्नु यस्तै छ एनिवे गमलामा अनि अब कलर लाउनुपर्छ स्याटरडे गमलामा नि कलर लाउने कुरो भएको छ धेरै छन् कामहरू चाडपर्व आए लगा त घरमा कति धेरै काम हुन्छ नि त सबै कामहरू निप्टाउनु पऱ्यो अनि यस्तो रमाइलो हुन्छ अब यो गमलामा कलरहरू लगाएर चिटिक्क पारेपछि त गार्डन झन् कति राम्रो देख्छ नि है तपाईँहरूलाई देखाइहाल्छु म हेर्दै गर्नु होला सो आजको ब्लग चाहिँ अब एन्ड गर्छु थ्याङ्क यू सो मच फर वाचिङ सी यु अल इन नेक्स्ट भिडियो टिल देन टेक केयर बाई बाई लेट्स अ ब्लग गुड नाइट